अहिलेका जेनेरेसनका मानिसले मोबाइल अथवा ल्यापटप सबैले चलाउँछन् नै, त्यसपछि मोबाइलले फोटो भिडियो खिच्ने धेरै हुन्छन् अनि अपलोडतिर गर्नतिर पनि लाग्छन् होइन। र कहिलेकाहीँ नेट स्लो हुने र नचल्नेसम्म पनि हुन्छ, हुनसक्छ गर्छ होला। तर कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि नेट कनेक्टेड भइरहेको छ तर पनि कुनै ब्राउजर अथवा सोसल मिडिया एप्लिकेसन मा इन्टरनेट एक्सेस भइरहेको हुँदैन। र आखिर किन होला यस्तो हुने? तर के हुन्छ भन्दाखेरि ब्यालेन्स पनि सकिएको हुँदैन अनि राम्रोसँग पनि चल्दैन, एप्लिकेसनमा हेर्दाखेरि समथिङ वेन्ट रङ, के समस्या आइरहेको हुन्छ। कुनै कुनै एप्लिकेसन भन्ने राम्रोसँग काम गरेकै हुँदैन, देखिँदैन, न त चलेकै देखिन्छ। यो समस्या के हो भन्नको लागि जान्नै पर्ने, बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि, यो मैले बनाएको भिडियोलाई अन्तिमसम्म नछुट्याइकन हेरिदिनु हुन अनुरोध गर्दछु। लेट्स गो इन भिडियो। स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानल विराट टेक्नोलोजी ज्ञानमा। हेलो, म विराट पछाई। आजको यो भिडियोको टाइटल यस प्रकार छ, हाउ टु फिक्स इट वाइफाई इन्टरनेट कनेक्टेड इन योर फोन बट नो इन्टरनेट एक्सेस इन योर फोन एप्लिकेसन अर इन्टरनेट ब्राउजर। यस्तो समस्या कसरी आउँछन् भन्दाखेरि, तपाईँले आफ्नो फोन कसै कुनै अरूलाई चलाउन दिनुभएको छ भने, यदि उसलाई आएन छ भने, मोबाइल चलाउन आएन छ भने, उसको टाइम सेटिङ बिग्रेको, उसले बिगारेर पनि दिएको हुनसक्छ, अथवा झुकेर बिग्रेको पनि हुनसक्छ, अथवा बच्चाहरूलाई मोबाइल पनि दिनुहुन्छ भने बच्चाको हातबाट मोबाइल पनि बिग्रिन सक्छ, त्यस्तै कारणले डेट एन्ड टाइम रिसेट पनि भएको हुनसक्छ। र मोबाइल ह्याङ भएर अथवा धेरै स्टोरेज भएर फर्मेट गर्नुभएको छ भने सुरुमा यस्तै सेटअपहरू आउँछ, तपाईँले सेटअप गर्न नसकेर जान्नु नभएर स्किप गर्नुभयो भने यस्ता समस्याहरू युट्युबमा जान्छौँ। युट्युबमा गएपछि कुनै एउटा सर्च गर्न लाग्छौँ, इन्टरनेट भन्ने सर्च गर्न लाग्छौँ। सर्च गरिसकेपछि के देखाउँछ भन्दाखेरि, चेक प्लिज चेक युर इन्टरनेट कनेक्सन नेटवर्क कनेक्सन रिट्राई भनेर भनेको छ। फेसबुकमा जान्छौँ, फेसबुकमा गएपछि सुरुमा के देखाउँछ भन्दाखेरि, समथिङ वेन्ट रङ स्टोरेज कुड लोड कुड नट लोड प्लिज ट्राई अगेन भनेर भनेको छ। अब मेसेन्जरमा जान्छौँ, मेसेन्जरमा जाँदाखेरि सुरुमा के भनेको छ भन्दाखेरि, वेटिङ फर नेटवर्क भनेर भनेको छ, नेटवर्कलाई कुरिराख भनेर भने, माथि पनि एउटा मेसेज आइसक्यो, वाट्सएप इरर भनेर भनेको, युर फोन इज डेड नट इज नट एक्युरेट भनेर भनेको छ है। टिकटकमा जाउँ, नो इन नेटवर्क कनेक्सन नो इन्टरनेट कनेक्सन प्लिज ट्राई अगेन भनेर भनेर, कनेक्ट टु द इन्टरनेट एन्ड ट्राई अगेन रिफ्रेस भनेर भने है। ब्राउजरमा जाउँ, ब्राउजरमा जाँदा के भनेको भन्दाखेरि, युर क्लक इज बिहाइन्ड भनेर भनेको छ, टाइम पनि दिएको छ, टाइम मिलेन भनेर भनेको छ, यहाँ फ्राइडे डिसेम्बर 2008 भनेर भनेको छ, 2008/8/34/117 पिएम भनेर भनेको छ, अपडेट डेट एन्ड टाइम भनेर भनेको छ तलतिर है। समस्या त को समाधान त बुझ्नुभयो कि होला हजुरहरूले देखाइसकेपछि। यति भइसकेपछि हामी अब सल्युसन फिक्स गर्नतिर लाग्नेछौँ। पहिला सुरु के गर्नुपर्नेछ भन्दाखेरि, सेटिङमा गएर सेटिङमा थिचेर एडिसनल सेटिङ भन्नेमा जानु पऱ्यो, कसैको केमा हुन्छ, कसैको केमा हुन्छ है, कसैको डेट एन्ड टाइम धेरै थरी
सेटिङमा बसेको हुन्छ। मेरोमा चाहिँ एडिसनल सेटिङमा भन्ने गरेर बसेको छ, त्यसलाई क्लिक गरेँ मैले। अनि यहाँ रहेको छ डे टाइम टाइम भनेर लेखेको छ थर्डमा, त्यसलाई थिचेँ मैले। र यहाँ हेर्नुहुन्छ भने तपाईँले डे टाइम जोन भन्ने मा सेन्ट्रल युरोपियन स्ट्यान्डर्ड टाइम जिएमटी भनेर लेखेको छ। म नेपालमा बस्छु, म यहाँ गैँडाकोट बस्ने भएको भएर मैले काठमाडौँ टाइम मिलाउनु पर्छ, मिलाउनु पर्ने हुन्छ काठमाडौँ। काठमाडौँ अनि तर डेट पनि मिलेको छैन, डेट नमिलेको भएर अहिले 21 भयो, 21 पाउनु पऱ्यो। डिसेम्बर फोर गराउनु पऱ्यो, त्यसपछि हुन्छ सेट अटोमेटिकलीमा क्लिक गर्नु पऱ्यो, इनेबल गर्नु पऱ्यो है। यति गरिसकेपछि तपाईँ युट्युबमा जान सक्नुहुन्छ, ल युट्युब लगायत सबै एप्लिकेसन सोसियल मिडिया एप्लिकेसनहरूमा जान सक्नुहुन्छ। ए अपडेट पनि देखाइसकेको छ, त्यस्तो अहिले समस्या नै आएन। अब हामी युट्युबमा जान्छौँ, युट्युबमा गइसकेपछि सबै यहाँ अपडेट भएर आइसकेको छ। अब यति गरिसकेपछि हाम्रो समस्या फिक्स भयो, हाम्रो समस्याको समाधान भयो। सजिलै ब्राउजर पनि ब्राउज गर्न सक्नुहुन्छ र सोसियल मिडिया एप्लिकेसन टिकटकहरू चलाउन सक्नुहुन्छ, सबै चलाउन सक्नुहुन्छ है। जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरूको अपडेट हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि यस्तो भिडियोको अपडेटहरू आउने गर्छन्। अर्को भिडियोमा पक्कै नै भेट भइ नै छ, त्यसको लागि मलाई बिदा दिनुहोला। हस् त।